आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू झिकेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्म फेरि पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरू रहेका छन् भने तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी दिनेछौँ। र आज चाहिँ हामी नेपालकी चर्चित एक्ट्रेस तथा मोडल गरिमा शर्मा तिमल सिन्हाको बायोग्राफी लिएर हजुर सामु उपस्थित भएका छौँ। उहाँको जन्म 2058 साल कार्तिक 15 गते चितवन नेपालमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा यतिखेर चाहिँ भक्तपुर रहेको छ र उहाँको फ्यामिली नेम भन्नुपर्दा शर्मा हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ स्काई राइडर हायर सेकेन्डरी स्कुलबाट गर्नुभएको थियो भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ मदन भण्डारी मेमोरियल कलेजबाट गरिरहनु भएको छ र उहाँ चाहिँ अहिले बिबिएस फर्स्ट इयरमा अध्ययनरत रहनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'6" रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले मोडल र एक्ट्रेस हुनुहुन्छ र त्यस्तै उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ इटिङ र रिडिङ रहेको छ र उहाँ चाहिँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हो। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्ल्याक र ब्राउन ब्ल्याक रहेको छ र त्यस्तै उहाँको इन्कम भन्नुपर्दा उहाँको मन्थली इन्कम चाहिँ 20,000 to 40,000 पर मन्थ रहेको छ भने उहाँको नेटवर्थ चाहिँ एप्रोक्सिमेटली 5 to 10 lakh रहेको छ। र अब कुरा गरौँ उहाँको केही फेभरेट थिङहरूको बारेमा। उहाँको फेभरेट फुडमा मोमो रहेको छ र त्यस्तै उहाँको फेभरेट प्लेस चितवन र काठमाडौँ रहेको छ भने फेभरेट एक्टर पल शाह र आकाश श्रेष्ठ हुनुहुन्छ र त्यस्तै उहाँको फेभरेट एक्ट्रेसमा दीपिका पादुकोण हुनुहुन्छ भने उहाँको फेभरेट सिङ्गर सुशान्त डिसी प्रवीण बेडवाल इन्दिरा जोशी र मिलना राई हुनुहुन्छ र त्यस्तै उहाँको फेभरेट स्पोर्टमा टेबल टेनिस र ब्याडमिन्टन रहेको छ भने फेभरेट कलर चाहिँ पिङ्क ब्लू ब्ल्याक रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुटीको बारेमा। उहाँसँग चाहिँ होन्डाको डियो स्कुटी रहेको छ भने जसको नेपाली प्राइस चाहिँ 2.29 lakh रहेको छ। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक पेज फेसबुक र टिकटकमा देख्न सक्छौँ भने उहाँको फेसबुक पेजमा चाहिँ अहिलेसम्म 9,848 जोडिनु भएको छ भने त्यस्तै उहाँको टिकटकमा चाहिँ 435.9K प्लस फलोवर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ आफ्नो करियरको स्टार्ट म्युजिक भिडियोबाट गर्नुभएको थियो भने आजभोलि चाहिँ हामी उहाँलाई एकदमै धेरै व्यस्त देख्न सक्छौँ भने उहाँको क्रेज दिनानुदिन बढिरहेको छ र उहाँलाई चाहिँ म्युजिक भिडियोहरूमा एकदमै धेरै अफर पनि आउन थालेको छ भने उहाँले यति छोटो समयमा स्थापित कलाकार बन्नलाई सफल हुने मोडल पनि बन्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँले खेल्नुभएका म्युजिक भिडियोहरूको बारेमा। उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू नबोली नबोली तिमीसँग नबोली हिजो जस्तो लाग्छ पुतली मायालु दिन गिन गिन हरामी धुतुरी धुतुरी बाजा बजाई पर्दैन पर्दैन मलाई फकाउन रुमाल जस्ता लगायत अरू पनि विभिन्न चर्चित गीतहरूमा उहाँले काम गरिसक्नु भएको छ भने र उहाँले नेपालका चर्चित नायक पल शाह र आकाश श्रेष्ठ जस्ता नायकहरूसँग पनि काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ सिङ्गल रहेको छ र उहाँ कहीँ कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म बाहिरिएको छैन। र यो चाहिँ उहाँको बायोग्राफी र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा दिन चाहन्छु। जय देश जय नेपाल।